Hello, everybody. Namaste. I'm your art and craft teacher, Dafa Bohra. I hope you all are well and healthy too. I'm also well. I miss you a lot. I hope you also miss me. Today, our first craft class. So I'm going to share video with you. I hope you all are enjoy a lot. Before class, I sent you step-by-step drawing. I thought you like it. And also you practice them. Today, I'm going to teach you one of the most easy and simple way. I thought you know also. I thought you know also. If you don't know or you know, you can practice with me. Now let's start, okay? अब राम्रोसँग सुन्नु होला है। हामीले एउटा पेपर लियौँ, पेपरसँग माथि के गर्यौँ, यो मार्ज टेपले गर्यौँ है। यसको साइड साइडमा गर्यो भने हामीलाई के हुन्छ, हेर्दा राम्रो पनि देखिन्छ, प्लस के हुन्छ, सेभ हुन्छ। अनि यसलाई के गर्ने हो, सुरक्षित भइसकेपछि के छ, ओके, हामीले यो के गर्यौँ, चारैतिर टेप पेस्ट गर्यौँ। टेप पेस्ट गरिसकेपछि अब हामीलाई चाहिने सामग्रीहरू हेरौँ है। प्लान्टहरू, प्लान्ट काहीँ लिफहरू है, यो हाम्रो सबैतिर पाउँछ है, हाम्रो घरको आसपासमा जता पनि पाउँछ है। यो भयो, अनि पोस्टर कलर, आफूसँग एक्रोलिक कलर छ, वाटर कलर छ भने पनि गरे हुन्छ, तर मैले पोस्टर कलर युज गर्छु। त्यसपछि हामीलाई ब्रस चाहिन्छ है, त्यसपछि हामीलाई जस्ट वाटर, ओके, अनि त्यसपछि एउटा घोल्ने सामग्री चाहिन्छ, अथवा नघोलिकन डाइरेक्ट यसबाट गरे पनि हुन्छ। अब यतिबाट हामी सिम्पल मेथडबाट ओके, हाम्रो यो पात के छ, ग्रिन कलर छ है। ग्रिन कलरमा हामीले, म फेरि ग्रिन कलर युज गर्छु है, त है पछाडि हेर्नुहोस्, यो सफ्ट एरियामा होइन, यो पछाडिको ब्याक साइडको के एरियामा हो, अलि हार्ड एरियामा कलर लगाउने हस्। म ग्रिन कलर लगाउँछु है त, यसरी राम्रोसँग कलर लगाउने है, यो लाग्ने गरी है, यसरी पछाडि साइडमा कलर लगाउने है त। ओके, यसरी चारैतिर कलर लगायो है, राम्रोसँग देख्यो देख्यो है। अब यो कलरलाई म यहाँ तलबाट साइडबाट बिचमा गरिदिन्छु है त, अनि यसरी पेस्ट गरिदिउँ के, यस्तो गरिदिउँ है। अनि यहाँबाट के गरिदियो, निकालिदियो, ल यस्तो आयो है। अब फेरि ग्रिन कलर लगाउँछु ल, त्यसरी ग्रिन कलर लगाउनुहोस् राम्रोसँग है, दायाँ बायाँ मिल्ने गरी सफासँग है। अब मैले के गरेँ, अब म यसको साइडबाट है, अनि यसरी प्रेस गर्नुहोस् ओके, अनि ओपन गर्नुहोस्, निकाल्नुहोस्। कतिवटा भयो, दुईवटा भयो है। अब म फेरि तिनवटा बनाउँछु ल, यसैलाई है, यही पातलाई ल, हामीले यस्तो पाउँछ नि, योभन्दा राम्रो राम्रो पनि पाउँछ, राम्रो राम्रो गरे पनि हुन्छ ओके, भयो ल। अब निकाल्यो, अब हाम्रो अर्को खाले पात छ है, यस्तो खाले पात छ, यसको यो साइड हो है, यो साइड होइन है, नरम सफ्ट साइड होइन, यो कडा साइडमा ओके। अब म यसमा ग्रिन प्लस येल्लो गर्छु ओके, ग्रिन प्लस येल्लो कलर है। पानीमा घोलम, ब्रस सफा गरम, सफा गरिसकेपछि येल्लो लगाऊँ पहिला यसको माथि है, येल्लो लगाऊँ ओके। येल्लो लगाइसकेपछि के गरौँ, अनि ये ग्रिन कलर साइड साइडमा ग्रिन कलर लगाऊँ,
अब यसलाई यो पेपरमा पेस्ट गरौँ। ओके, हेर्नुहोस् है कसरी पेस्ट हुँदो रहेछ। यसलाई पेस्ट गरौँ, थिचौँ है यसरी, राम्रोसँग थिचौँ ल। यो थिचिसकेपछि यसको कलर आउँछ। थिच्यो राम्रोसँग, थिचिसकेपछि यसलाई के गर्ने, निकाल्ने यसरी। ल हेर्नुहोस् त, यस्तो कलर आयो है। फेरि युज गर्ने ल, फेरि के गर्ने, यसमा येल्लो कलर भित्र लगाउने, पातको भित्र यसरी येल्लो कलर लगाउने है। येल्लो ग्रिन भइसकेको छ किनभने ग्रिन मिक्स गरेको भएर, साइड साइडमा ग्रिन कलर लगाउने। अलि बाक्लोसँग कलर लगाउने ल, बाक्लोसँग कलर लगायो भने यो राम्रोसँग लाग्छ। अब मैले यहाँ माथि राखेँ है, अनि यसलाई प्रेस गर्दै जाने है, राम्रोसँग प्रेस गर्ने है। ओके, प्रेस गर्यो, अब यसलाई निकाल्ने ल। अब फेरि पनि, अब यसमा यता यता पनि राख्ने भयो भएर फेरि यसमा येल्लो कलर युज गर्ने। ओके, एउटा कपडा पनि लिने ल सफा गर्नलाई। ल येल्लो कलर मैले लगाएँ, हेर्नुहोस् येल्लो कलर साइडमा लगाएँ, अनि साइड साइडमा ग्रिन कलर लगाएँ। मलाई थोरै रेड कलर युज गर्न मन छ भने पनि युज गर्ने ल, थोरै रेड कलर यसरी यसै माथि है यसरी। ओके, अब हेर्नुहोस् है, अब हामीले थोरै रेड कलर लगाएको कस्तो हुँदो रहेछ है त। ओके, अब यसलाई यहाँनिर पेस्ट गरौँ, देख्यौँ। यसलाई राम्रोसँग प्रेस गरेर थिच्ने है, प्रेसिङ राम्रो गर्नुपर्छ है, जबरजस्ती गर्नुहुन्न। जबरजस्ती गर्यो भने च्यातिन्छ, यो पेपर जस्तै हो, यो पनि प्लान्ट उकिन्छ है। देख्नुहोस् यस्तो कलर भयो है। फेरि मलाई यो कलर मन पऱ्यो भनेपछि म यही कलर फेरि युज गर्छु। ओके, यसमा के छ, पहिला येल्लो छ है, येल्लो छ, अब अघि रेड युज गरिसकेँ त्यही भएर रेडको येल्लो मर्ज भइसक्यो, अरेन्ज आइसक्यो। ओके, अनि साइड साइडमा भित्रभित्र येल्लो लगाइदिएँ मैले है त, अनि के गरेँ, पखालेँ ब्रस है, ब्रस पखालिसकेपछि ग्रिन कलर युज गरेँ है माथि है, राम्रोसँग है, राम्रोसँग गर्नुपर्छ ल। एउटा टेबलमा राखेर रा, राम्रोसँग कलर चलाउनु पर्छ है त, चलाएर ब्रसिङ ब्रसले लिनुपर्छ है। ओके, यसले कति टिप्दो रहेछ हेरौँ है त। अब यो साइडमा है, यो साइडमा है त प्रेस गर्यो, के भयो, अब प्रेस गरिसकेपछि यस्तो आयो है त। अब यसैलाई यसैलाई पनि फेरि रियुज गर्न सकिन्छ यहीँ माथि, यहाँ साइडमा हामीलाई ल, यहाँ पनि कलरफुल चाहिएछ भने है त, ग्रिन कलर चाहिएछ अरे ल, ग्रिन कलर। ओके, अथवा यसै माथि फिक्क थिच्दिने है, अगाडि नै कलर गरेको छ, त्यसमा के गर्ने, क्यारेक्टर निकालिदिन्छ है। देख्नुभयो, यो क्यारेक्टर आयो नि होइन। अब म फेरि गर्छु ल, हेर्नुहोस् हस्। अब यहाँ के छ, यहाँ हामीलाई यस्तो बाक्लो चाहिएको छ भने यसलाई ओभरल्याप गरिदिने है, देख्नुभयो। अब यसलाई माथि तानिदिनुहोस्, यति बाक्लो आयो। अब यसलाई नै फेरि यहाँ रियुज गर्न सकिन्छ है, ल ल देख्नुभयो। अब फेरि पनि
अब यसको आउँछ जस्तो मलाई लागेन। थोरै फेरि कलर गर्छु पातलो, ओके। अब यहाँनिर ओके, यहाँनिर राखिदिन्छु अनि थिचिदिन्छु है, यस्तो गरिदिन्छु। अनि फेरि हेर्नुहोस् है, अब त्यही पेपर हो है, त्यही सरी त्यही प्लान्ट हो है, प्लान्टको लिप हो है। यसरी थिचे अनि निकालिदिए, ल हेर्नुहोस् आयो नि होइन। ल अब हामीलाई पुग्यो है के, अब हामीलाई पुग्यो। अब अर्को खाले चाहिँ, अर्को खाले यस्तो छ, यसको पनि पछाडि साइडमा अगाडि होइन है, यसमा पनि अब यसमा त ग्रिन युज गर्ने होइन, यसमा रेड, येलो, पर्पल, पिङ्क, जुन कलर गर्न मन लाग्छ त्यही गर्ने। ओके, मैले सपोज भित्र येल्लो कलर गरेँ होइन, यसरी येल्लो कलर गरेँ, अनि बाहिर रेड कलर गरेँ है, रेड कलर गरेँ, यो पातहरूको आफ्नो आफ्नै के आउँछ कलरहरू आउँछ, ल आउँछ आउँदैन, पातको कलर आउँदैन, त्यही भएर आफैले कलर निकाल्नुपर्छ। आफैले कलर निकाल्नलाई के गर्नुपर्छ, कलर हामीले यसरी युज गर्नुपर्छ। अब यो एक प्रकारको फ्लावर जस्तै बन्छ है त, हेरौँ है त कस्तो बन्दो रहेछ है त। यहाँ राखौँ, थिच्दिउँ ओके, थिच्दिउँ। ल है अब यसलाई पनि फेरि रियुज गरौँ, पिङ्क, पर्पल, रेड, येल्लो जस्तो बनाए पनि हुन्छ है ओके। भयो, अब हामी फेरि यहाँ यसमा ओके, तिनवटा तिनवटा ब्युटिफुल फ्लावर बनाउने ओके। ल भयो पुग्यो ओके। अब हाम्रो माथि स्पेस खाली छ, यसमा कुन कलर गर्ने, हामी ब्लू कलर गर्ने है, स्काई ब्लू कलर गर्ने। यसलाई चाहिँ अलिक ठुलो ब्रस युज गर्ने, यत्रो ठुलो ब्रस युज गर्ने है, त्यो ठुलो ब्रस युज गर्यो भने के हुन्छ, सजिलै साथ छिट्टै हुन्छ है। ल मैले कलर लिएँ है, कलर लिएँ, अब यसको माथि ब्लू कलर युज गरेँ है, नडराइकन यसरी है, यसरी ब्लू कलर युज गरेँ, हेर्नुहोस् त है। यसरी ठुलो हुन्छ है, एकैचोटि बन्छ ठुलो बनाउँदाखेरि है। भयो, अब सानो पार्ट छ है, अब सानो सानो पार्टमा हामीले के गर्ने, सानो ब्रस युज गर्ने है ओके। सानो सानो पार्टमा के गर्ने, सानो ब्रस युज गर्ने है। यसरी मैले यो ब्रस राम्रो भयो भने मिलाएको है, यसरी बिस्तारै मिलाउने, अनि सानो सानो पार्टमा के गर्ने, यो सानो ब्रस है, सानो ब्रस युज गर्ने। अब यसलाई फेरि मर्ज गर्ने, यस्तो एकनास ल्यायो के, तलमाथि जहाँ पाए त्यही होइन नि, फेरि मैले क्लासमा सिकाएको थिएँ नि त्यस्तै गरेँ है, एकनास ल्याए। अझ मसिनो पार्टमा लानु छ भने यस्ता मसिना मसिना ब्रसहरू युज गर्ने, हेर्नुहोस् है त यो ब्रसले कसरी भित्रभित्र लान्छ है,
हेर्नुहोस् है भित्र भित्र लगे नि मैले हैन है ल भयो ओके अब यो भित्र हाम्रो स्पेस खाली छ नि यो त्यसमा पनि हामी के कलर गर्ने ब्लू कलर गर्ने ओके ब्लू कलर गर्ने तर सानो ब्रसले ओके कहाँ स्पेस खाली छ त्यहाँ हेरेर है अब हाम्रो कहाँ कहाँ खाली छ यहाँ खाली छ पात नलागेको ठाउँमा ल अनि यहाँ खाली छ है यहाँ गर्ने मैले चाहिँ डाइरेक्ट कलर युज गरेको छु है भाँडामा राखेर घोलेर गर्न पनि मिल्छ योभन्दा लाइट स्काई कलर गर्न पनि मिल्छ योभन्दा डार्क ब्लू कलर गर्न पनि मिल्छ अझ डार्क ब्लू चाहियो भने त्यसमा ब्ल्याक कलर मिक्स गर्न पनि मिल्छ कसरी आफूलाई गर्न मन लाग्छ आफूलाई कस्तो कलर निकाल्न मन लाग्छ त्यस्तै अनुसार गर्ने हस् यो चाहिँ स्मल पार्ट भए भएर मैले माथिबाट तल लगेको है स्मल पार्टमा मिस्टेकहरू त्यति देखिँदैन ठुलो पार्टमा मात्रै मिस्टेक देखिन्छ त्यही भएर ठुलो पार्टमा चाहिँ हामीले के गर्ने हो ठुलो ब्रस युज गर्ने मसिनो सानो पार्टमा हामीले सानो ब्रस युज गर्ने है अनि काम राम्रो देखिन्छ राम्रोसँग गर्ने ल कस्तो भइराखेको छ कस्तो भइराखेको छ राम्रो भइराखेको छैन अब यो पार्ट सकियो है अनि हाम्रो यी पार्टहरू छ नि हो यो पार्टमा पनि गर्ने यहाँ तल ग्रिन कलर गरे पनि हुन्छ तर म स्काई ब्लू नै गर्छु ल यहाँ टच नगर्ने है किनभने सुकेको छैन सुक्यो भने मात्र टच गर्ने है सुकेको छ भने टच गर्ने छैन भने बिस्तारै मिलाएर लाने ओके देखिरहनु भएको छ मैले मिलाइराखेको गरिराखेको अब यहाँ तल पनि म लैजान्छु है त अलि मिलाउँदै मिलाउँदै लाने है चुच्चो चुच्चो बनाउँदै ओके चुच्चो चुच्चो बनाउँदै लग्यो भने के हुन्छ यही पाटको जस्तै देखिन्छ है त देख्नुभयो सजिलो छ कि छैन सजिलो छ है यहाँ तल पनि है तल पनि बनाउने हस् सरी तल पनि कलर गर्ने हस् अनि यहाँ साइडमा पनि हो के ल अब हाम्रो लगभग कलर गर्न सकियो बिचबिचमा यस्तो कलर मिलाएर फ्लो गर्दा पनि हुन्छ है केही फरक पर्दैन ल ल सक्यो हाम्रो के भयो हाम्रो एउटा ग्रिटिङ्स कार्ड अथवा घरमा सजाउने कुनै पनि डेकोरेसनका सामग्रीहरू रेडी भयो जस्तै हेरौँ है त अब यो सबै कम्प्लिट भयो अब हामीले यसबाट के निकाल्ने टेप निकाल्ने है त बिस्तारै है जबरजस्ती गऱ्यो भने च्यातिन्छ त्यही भएर बिस्तारै है यस्तरी निकाले ल त
पहिला टेप लगाउँदा पनि बेसरी प्रेस नगरिकन लगाउने ल। प्रेस गऱ्यो भने पेपर आउँछ, प्रेस नगरिकन गऱ्यो भने पेपर आउँदैन। हेर्नुहोस् त कस्तो भइराखेको छ, राम्रो आयो कि आएन। ल ल हाम्रो एउटा ग्रिटिङ्स कार्ड रेडी भयो। कस्तो लाग्यो? मलाई आशा छ सबैलाई राम्रो लाग्यो होला। ओके, यस्तै गरी प्र्याक्टिस गर्दै जानु ल। नेक्स्ट टाइम योभन्दा पनि राम्रो भिडियो बनाएर पठाइदिन्छु हस्। अनि सबैजनाले प्र्याक्टिस गर्नुहोस् ल। ओके, थ्याङ्क यू, बाई बाई।